निर्वाचनको घोषणा भइसकेको काम चलाउ सरकारले मतदाताहरूलाई प्रभावित पार्ने केही पपुलर खालको बजेट ल्याउने तयारी गरेको छ सरकारले बजेटमा सामाजिक सुरक्षा भत्ता राष्ट्र सेवक कर्मचारीको तलब बढाउने लगायतका कार्यक्रम ल्याउने तयारी गरेको छ एक रिपोर्ट पपुलर कार्यक्रम ल्याउँदा सरकारलाई खर्च व्यवस्थापन गर्न कठिनाई हुने भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा भत्ता र राष्ट्र सेवक कर्मचारी र सुरक्षाकर्मीको तलब सुविधा वृद्धि गर्ने गरी अर्थलाई बजेट निर्माण गर्न निर्देशन दिएका छन् चालु आर्थिक वर्षमा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चौध खर्ब चौहत्तर अर्ब चौसठी करोडको बजेट प्रस्तुत गरेका थिए चालु बजेटमा खर्च व्यवस्थापन गर्न राजस्वबाट आठ खर्ब उनानब्बे अर्ब बैसठी करोड राजस्व असुली गर्ने लक्ष्य लिएको थियो कोरोना महामारी र लकडाउन निषेधाज्ञाको कारणले गर्दा अर्थतन्त्र प्रभावित हुँदा सरकारलाई लक्ष्य अनुरूप खर्च व्यवस्थापन गर्न कठिनाई थपिएको हो सरकारले चालु आर्थिक वर्षमा हालसम्म करिब लक्ष्यको पचहत्तर प्रतिशत अर्थात् सात खर्ब चौहत्तर अर्ब मात्र राजस्व सङ्कलन गरेको छ त्यसै गरी सरकारको वैदेशिक अनुदानको लक्ष्यभन्दा धेरै कम दस अर्ब मात्र प्राप्त गरेको छ सरकारको राजस्व असुली लक्ष्य अनुरूप हुन नसक्दा खर्च व्यवस्थापन गर्न चुनौती थपिएको हो सरकारले चालु आर्थिक वर्षमा वैदेशिक अनुदान र वैदेशिक ऋण पनि बढाउन सकेको छैन सबैलाई रिजाउन खोज्दा बजेटको आकार भने बढ्ने देखिन्छ सरकारले चुनाव घोषणा गरेकोले मतदाता रिजाउने खालको कार्यक्रम ल्याउँदा थप बजेट र खर्च व्यवस्थापन गर्न कठिन रहेको तर्क अर्थविदहरूको छ फुल फ्लेज गभ गावर, गभर्मेन्ट नभएको हुनाले अब करका सन्दर्भमा अर्थतन्त्रले धान्न नसक्ने बताएका छन् वैशाखको नपोक र जेठ र असारको मात्रै लक्ष्य एक खर्ब नब्बे अर्ब छ यति सङ्कलन गर्नुपर्ने अवस्था छ अहिलेको यो निषेधाज्ञा आज फेरि न्युज आएको छ एक हप्ता थपियो भन्ने अझ कडाइका साथ यसलाई निषेधाज्ञा लागू गर्ने भन्ने अवस्था आएपछि यो अवस्था लामो रह्यो भने असार मशान्तसम्म अवस्था सिचुएसन अप्ठ्यारो हुँदै गयो भने लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न गाह्रो देखिन् चुनाव घोषणा भइसकेको सरकारले संसदलाई छलेर चुनावलाई प्रभावित गर्ने कार्यक्रम ल्याउनु संविधान विपरीत हुने तर्क राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यादेशको बजेट तत्कालका लागि मात्र भएको बताए नयाँ प्रोजेक्टहरू राख्ने त्यो अधिकार उहाँहरूलाई छैन अहिले उहाँ त अहिले अन्तरिम हो त्यस कारण अहिले काम चलाउसम्म लिएर आउने हो र यो अहिलेको देशमा परेको सङ्कटलाई परेको सङ्कटलाई चाहिने के कुरा हो त्यसको लागि आवश्यकता पूर्ति गर्ने हो त्योभन्दा वर्ता नयाँ योजनाहरू नयाँ स्किमहरू नयाँ नीतिहरू लिएर आउने अधिकार उहाँहरूलाई छैन सरकारको लक्ष्य अनुरूप राजस्व असुली तथा वैदेशिक सहायता प्राप्त हुन नसकेको अवस्थामा ठुलो र महत्वाकांक्षी कार्यक्रम ल्याउँदा अर्थतन्त्रले थ्याक्न नसक्दा सिङ्गो अर्थव्यवस्थामा थप जटिलता आउन सक्छ न्युज ट्वेन्टी फोर टेलिभिजनको लागि नवराज चालिसेको रिपोर्ट